काम गर्ने एउटा टप लेभलको कम्पनीले नेपालका 5 वटा सहरको लागि केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा प्लस टू लेभलको क्वालिफिकेसन भएका र कुनै अनुभव नभएका व्यक्तिहरूले यो जबमा चाहिँ अप्लाई गर्न सकिन्छ। र यस्तो खालको जबले भोलि हामीलाई अन्य योभन्दा अझै राम्रा जबहरू पाउनका निम्ति, राम्रा कम्पनीहरू, राम्रा अर्गनाइजेसनहरूमा जम्प गर्नका निम्ति र एनजिओ आइएनजिओहरूमा पनि जब पाउनका निम्ति निकै सपोर्ट गर्ने गर्दछ। आज हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउनुपर्छ र हामी यसमा कहिलेसम्म पठाइसक्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरूलाई हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू राम्रो लाग्छ भने कृपया भिडियोलाई अथवा च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नु र सबैजनाले कम्तीमा एक एकवटा कमेन्ट चाहिँ गरिदिने कामले अनुरोध गरेँ। किन भन्दा जति धेरै कमेन्टहरू प्राप्त हुन्छन् त्यति धेरै यो इन्फर्मेसन जानकारी युट्युबले धेरैजना व्यक्तिहरूसँग चाहिँ रिकमेन्ड गर्ने गर्दछ र धेरैजना साथीहरूले यो सूचना जानकारी चाहिँ पाउनुहुन्छ। भन्दै आजको यो भ्याकेन्सीमा म अगाडि गरेँ। यो भ्याकेन्सीलाई मैले किन पनि महत्त्वपूर्ण अर्थको रूपमा लिएको छु भने, सुरुका फेजहरूमा जोसँग अनुभव छैन, अलिकति जबको नलेज छैन, त्यस्ता व्यक्तिहरूलाई यस्ता खालका जबहरूले धेरै कुरा सिकाउँछ, जसमा हामीले मान्छेहरूसँग कसरी डिलिङ गर्ने, आफ्ना कुराहरू कसरी प्रेजेन्टेसन गर्ने, समस्याहरू आयो भने कसरी समाधान गर्ने, अनि कुन कुन वस्तुको मार्केटमा चाहिँ माग छ, मार्केटमा समस्याहरू चाहिँ कसरी जेनेरेट हुन्छन् र त्यसलाई कसरी समाधान गर्नुपर्छ, र सँगसँगै विभिन्न किसिमका रिपोर्टिङ गर्ने कुराहरू, डेटा कलेक्सन गर्ने कुराहरू हामी यसमा सिक्छौँ। र यो सिकाइले जुनसुकै जबमा पनि हामी फर्दर जम्प गर्नका निम्ति यसले सपोर्ट गर्छ। त्यसैले यो प्याकेज चाहिँ निकै महत्त्वपूर्ण छ भनेर मैले यहाँलाई भन्न चाहेँ। हेर्दा सुन्दा देख्दा सामान्य लाग्ने जबले पनि धेरै कुराहरू सिकाउने गर्छ र त्यो सिकाइ सबैभन्दा ठुलो कुरा हुन्छ जिन्दगीमा। र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ओल्ड लिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेड रहेको छ। यसले सेल्स रिप्रेजेन्टेटिभ खोजेको छ। अब ओल्ड लिङ्क कम्युनिकेसन नेपालको एउटा टप लेभलको कम्युनिकेसन इन्टरनेट कम्पनी हो। यसको काम गर्न त्यति गाह्रो छैन। ओल्ड लिङ्क हरेक व्यक्तिले घर घरमा र घरका कोठा कोठामा जुन एउटा इन्टरनेट हो, र यसमा इजीसँग चाहिँ नि यसको जुन प्रोडक्ट छ, यसको सर्भिस छ, यसलाई चाहिँ सेल्स गर्न सकिन्छ। र म यसले यो कुरा किन भनिरहेको छु भने, म आज एज अ एनजिओमा एनजिओहरूमा काम गर्दै गर्दा मेरो सुरुको फेज, मेरो करियरको सुरुवात सेल्स एन्ड मार्केटिङबाटै भएको थियो। यदि मैले सेल्स एन्ड मार्केटिङ नसिकेको भए म बोल्न सक्दिनँ थिएँ, कम्युनिकेसन गर्न सक्दिनँ थिएँ राम्रोसँग बुझ्ने गरी, रिपोर्टिङहरू मैले जान्दिनँ थिएँ र म यो डेभलपमेन्ट सेक्टरमा छिर्न सक्दिनँ थिएँ। है, मेरो यो अनुभवले मैले बुझेको कुरा भन्दैछु। यसको अर्थ सेल्स एन्ड मार्केटिङ नै गर्नुपर्छ भन्ने होइन। कुनै पनि जबहरू, जुन इन्ट्री लेभलका जबहरूबाट करियर सुरुवात गरियो भने धेरै कुराहरू सिक्ने अवसर प्राप्त गरिन्छ। तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ भने के बिजनेस गर्ने भन्ने कुरा फाइनलाइज गरेर त्यो बिजनेससँग सम्बन्धित अर्गनाइजेसनमा पसलमा बसेर त्यो काम गरेर आफ्नै बिजनेस गर्नुभयो भने त्यो बिजनेस चाहिँ ग्रो हुन्छ। त्यस्तै गरी तपाईँले काम पनि त्यसरी नै सिक्नुभयो भने भोलि अर्को अर्गनाइजेसनमा तपाईँ जब गर्न निकै सजिलो चाहिँ हुन्छ। अब यो सेल्स एन्ड रिप्रेजेन्टेटिभमा अप्लाई गर्न कस्तो खालको क्वालिफिकेसन चाहिन्छ त भन्दा, कस्टमर्सहरूलाई चाहिँ नि कस्टमरहरू आफ्ना कस्टमर्सहरू जेनेरेट गर्न सक्ने स्किल हुनुपर्छ। सेल्स गोलहरूलाई प्राप्त गर्ने खाना मिटिङहरू गर्न सक्ने र सेल्स प्रेजेन्टेसनहरू गर्न सक्ने स्किल हुनुपर्छ। कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ र मार्केटिङ स्किल हुनुपर्छ भन्नुपर्छ। यो कम्पनीका जुन प्रोग्रामहरूलाई एकदमै प्रमोट गर्न सक्ने स्किल हुनुपर्छ र क्लाइन्टहरूसँग भिजिट गर्ने, कुराकानी गर्न सक्ने र त्यसको रेकर्डिङहरू, रिपोर्टिङहरू गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। र इन्टरमिडिएट कम्प्लिटेड है, तपाईँसँग कक्षा 12 कुनै पनि विषयमा कक्षा 12 उत्तीर्ण गर्नुभएको छ भने एप्लाई गर्न सकिन्छ। मोस्ट अफ अल भेहिकल विथ ड्राइभिङ लाइसेन्स, यदि भेहिकल र ड्राइभिङ लाइसेन्स भयो भने अझै बेटर हुन्छ, यदि भेहिकल छैन भने पनि ड्राइभिङ लाइसेन्स भयो भने पुग्छ। त्यसपछि यो कस्टमर्सहरूसँग चाहिँ कुराकानी गर्न, डिल गर्न चाहिँ इन्ट्रेस्टेड हुनुपर्ने हुन्छ। गुड कम्युनिकेसन स्किल र बेसिक कम्प्युटर स्किल पनि हजुरहरूसँग हुनुपर्छ भनेको छ। मैले 5 वटा सिटहरूको लागि भनेको थिएँ, त्यो कहाँ कहाँ हो त भन्दा, नम्बर अफ भ्याकेन्सी फ्यु भनेको केही हो, 1, 2, 3, 4, 5 भन्दा निकै बढी चाहिँ हो है। अब लोकेसन लाहानको लागि, कटारीको लागि, अनि यो
विमानको लागि अनि गोलबजार र मिर्चियाको लागि रहेको छ। अब यसमा हामीले 9 मेमा यो भ्याकेन्सी पब्लिस भएको छ। 9 मेबाट गरेर 1 हप्ताभित्र आफ्नो डकुमेन्टहरू यहाँले पठाउनु होला। ओन्ली कम्युनिकेसन प्राइभेट लिमिटेड सिभी पठाउने, सिभी मात्रै पठायो भने यसमा धेरै कुराहरू पठाउनु पर्दैन। इमेल फर सिभी भनेको छ r2.extnlcv@odling.com.np। फेरि गर्ने r2.extnlcv@odling.com.np हजुरहरूले आफ्नो सिभी चाहिँ पठाउन सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नका निम्ति अनुरोध गरेँ। र यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।